र हामी क्वेसन नम्बर 6 मा जान्छौँ। क्वेसन नम्बर 6 को ए नम्बरको हामी गर्छौँ भने तपाईहरु बी नम्बर आफै गर्नु होला है त। सो क्वेसन नम्बर 6 को ए ले के भन्नु भन्दाखेरि ए को ट्रान्सपोज अनि फेरि ए को ट्रान्सपोज एकछिन हामी इन्भर्समा त छैन नि। सरी यहाँनिर हामी त कता पुगेछ है यहाँनिर त हामी ल क्वेसन नम्बर 6 मा छौँ है त। सो क्वेसन नम्बर 6 ले भन्नु प्रुभ दैट एबी को भनौँ न एबी को डिटर्मिनेन्ट इज इक्वल्स टु ए को डिटर्मिनेन्ट मल्टिप्लाई बी को डिटर्मिनेन्ट आउँछ अरे। भन्न खोजेको के भन्नु त भन्दाखेरि यहाँनिर एबी को पहिला डिटर्मिनेन्ट निकाल्ने एबी को लागि अनि त्यस पछाडि ए को छुट्टै बी को छुट्टै डिटर्मिनेन्ट निकालेर मल्टिप्लाई गर्दा चाहिँ इक्वल हुन्छ भन्न खोजिरहेछ हो। अब त्यसो भए हामी यो निकाल्ने कोसिस गर्छौँ है त। सो अब यसको लागि यहाँ हेर्न सकिन्छ अब कसरी गरिन्छ भन्ने तरिका हेरौँ है त। सो हामीलाई दिएको भनेको यो दिएको छ नि त ए र बी भन्ने यो दिएको छ। त्यसो भए हामीले प्रुभ गर्नुपर्ने छ यो बराबर यो। सबैभन्दा सुरुमा हियर हामी के गर्दियौँ भन्दाखेरि एबी को सबैभन्दा सुरुमा त एबी भन्न खोजेको एबी को मल्टिप्लाई सबैभन्दा सुरुमा गर्नुपर्ने छ अनि मात्रै डिटर्मिनेन्ट निकाल्नुपर्ने छ। जस्तै एबी को लागि 1 3 -2 -4 एबी को मल्टिप्लाई गर्छौँ है त सबैभन्दा सुरुमा 4 -2 3 अनि 1। अब मल्टिप्लाई गर्दा फेरि यसले यसलाई अनि फेरि यसलाई पनि गर्छ हो कि नि त। अनि फेरि यसले पनि यसलाई भनेपछि 1 × 4 भनेको 4 ब्राकेटमा हाल्दिउँ है 1 × 4 भनेको 4 अनि माइनस अब यहाँ प्लस हो प्लस त हुन्थ्यो यसलाई गर्दा फेरि प्लस अनि फेरि यहाँ माइनस चाहिँ यहाँ पनि माइनस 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 प्लस 2 2 4 हो। यसको काम सकियो। यतिको लागि फर्स्ट यो जुन यो स्टेपको लागि सकियो। अब यसको लागि यो सेकेन्डको लागि गर्नु पर्यो नि त। यहाँ एउटा एलिमेन्ट यता पनि आउनु पर्यो नि त म्याट्रिक्स हुनु। अब त्यसै गरेर 1 ले 3 लाई 1 × 3 3 अनि प्लस हुन्थ्यो यहाँ तर यहाँ माइनस छ यहाँ पनि यहाँ केही छैन भनेपछि अनि यहाँ हेरौँ है अनि 2 1 जा 2 अनि यहाँ के छ माइनस यहाँ प्लस हुन्थ्यो तर माइनस भयो -2 अनि त्यसै गरेर 3 4 जा 12 अनि त्यसै गरेर -4 × -2 भनेको +4 2 जा 8 अनि 3 3 जा 9 अनि यहाँ प्लस हुन्थ्यो तर यहाँ माइनस छ यहाँ माइनस छैन माइनस त प्लस हुन्थ्यो भने हामी डिरेक्ट एज्युम गरेर प्लस हान्दै हाल्थ्यौँ तर यहाँ माइनस छ भनेपछि माइनस नै हुनु पर्यो। एउटा एलिमेन्ट माइनसले त प्लसलाई गडबड गर्छ नि त हो। -4 × 1 4 हो। अब यहाँ हेरिदिउँ है त अब सक्यो त 4 + 4 भनेको 8 अनि 3 - 2 भनेको 1 अनि 12 + 8 भनेको 20 अनि 9 - 4 भनेको 5 हो। दियर फर यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि एबी निक्ल्यो। नाउ के निकाल्नु पर्ने छ त भन्दाखेरि एबी को डिटर्मिनेन्ट। एबी को डिटर्मिनेन्ट भनेकै के हो त भन्दाखेरि एबी को डिटर्मिनेन्ट इज इक्वल्स टु 8 5 जा 40 8 5 जा 40 -21 जा 20 भनेको कति आयो त भन्दाखेरि 20 आयो। अब त्यसै गरेर फेरि एगेन यो चाहिँ के आयो भन्दाखेरि यो इज इक्वल्स टु एलएचएस है एलएचएस लिएका थियौँ हामीले। अब आरएचएस लिँदाखेरि हेरौँ है आरएचएस लिँदाखेरि चाहिँ सबैभन्दा सुरुमा ए को डिटर्मिनेन्ट निकाल्ने। ए को डिटर्मिनेन्ट निकाल्नको लागि ए को एलिमेन्ट के छ त भन्दाखेरि यहाँ हेरौँ है ए को एलिमेन्ट ए इज इक्वल्स टु चाहिँ 1 - 2 - 4 अनि कति छ त भन्दाखेरि 3 छ। ए भनेको यो छ ठिक छ। अब यसको डिटर्मिनेन्ट निकाल्नको लागि त 1 × -4 भनेको -4 अनि यहाँ माइनस हुन्थ्यो यहाँ पनि माइनस छ प्लस भयो 3 2 जा 6 -4 6 भनेको कति त भन्दाखेरि 2 ए डिटर्मिनेन्ट भनेको कति निक्ल्यो यति 2 निक्ल्यो। अब बी को डिटर्मिनेन्ट हेरौँ है बी को डिटर्मिनेन्ट बी को एलिमेन्ट यो छ। अब डिटर्मिनेन्ट निकाल्नको लागि 4 1 जा 4 है त 4 1 जा 4 अनि यहाँ पनि माइनस तर माइनस हुन्थ्यो तर यहाँ पनि -2 3 जा 6 भनेपछि माइनस प्लस 6 4 + 6 भनेको 10 ना हो। के गरिन्छ त भन्दाखेरि ए को डिटर्मिनेन्ट मल्टिप्लाई बी को डिटर्मिनेन्ट भनेको कति त भन्दाखेरि ए को 2 अनि बी को इन्टु बी को 10 10 2 जा 20 विच इज ट्रु भनेपछि आरएचएस इज इक्वल्स टु एलएचएस आइ नै हाल्यो। सो यसरी प्रुभ गर्नु पर्यो है त। सो अब तपाईँहरूले क्वेसन नम्बर 7 को चाहिँ आफै गर्न सक्नुहुन्छ। आइडेन्टिफाई द फ्लोइङ म्याट्रिसेस आर सिङ्गुलर अर नट भन्न खोजेको यसको डिटर्मिनेन्ट निकाल्ने। डिटर्मिनेन्ट निकाल्दाखेरि चाहिँ 0 आयो भने डिटर्मिनेन्ट सिङ्गुलर 0 आएन भने नन सिङ्गुलर यदि यसरी नै गर्ने हो। अब 8 नम्बरको लागि हेरौँ है फर वाट भ्यालु अफ एक्स द म्याट्रिसेस आर सिङ्गुलर म्याट्रिसेस। एक्सको लागि चाहिँ कुन भ्यालु हुँदा फेरि चाहिँ अथवा एक्सको भ्यालु चाहिँ के हुँदाखेरि चाहिँ सिङ्गुलर म्याट्रिसेस हुन्छ अरे भन्न खोजिरहेछ। भन्न खोजेको यहाँनिर यस्तो क्वेसनले भनिदियो भने चाहिँ यो सिङ्गुलर म्याट्रिक्स नै छ भन्न खोजिरहेछ क्या। यो क्वेसन चाहिँ घुमाएको मात्रै हो। फर वाट भ्यालु अफ एक्स द म्याट्रिसेस आर सिङ्गुलर म्याट्रिसेस एक्सको भ्यालु कति हुँदा चाहिँ यो सिङ्गुलर म्याट्रिसेस हुन्छ भन्न खोजिरहेछ। भन्न खोजेको यो सिङ्गुलर म्याट्रिक्स भनेर दिइरहेको हो है त। सो यहाँ हेर्न सकिन्छ 8 नम्बरको लागि है त 8 नम्बरको लागि
ए नम्बरको है फर वाट भ्यालु अफ एक्स द म्याट्रिक्स विल बी सिङ्गुलर अथवा द म्याट्रिक्स इज सिङ्गुलर भन्ने एउटै कुरा हो 3x यो म्याट्रिक्स चाहिँ कतिखेर चाहिँ सिङ्गुलर हुन्छ अरे के को एक्सको भ्यालु कति हुँदा त भन्न खोजेको सिन्स फ्रम क्वेसन गिभन म्याट्रिक्स इज सिङ्गुलर म्याट्रिक्स हो सिङ्गुलर म्याट्रिक्स रे अब त्यसो भए त अब यसको हेरौँ है 3x 2x 3x को डिटर्मिनेन्ट बराबर 0 किनकि सिङ्गुलर म्याट्रिक्स एक्सको भ्यालु निकाल्दा चाहिँ एक्सको भ्यालु कति हुँदा चाहिँ 0 हुन्छ भन्न खोजिरहेको छ कि क्वेसनले अर 3 × 3x भनेको 3 × x भनेको 3x स्क्वायर अनि माइनस 3 2 जा 6x हो इजिकल्स टु 0 और यहाँ हेरौँ है एक्स कमन तानिदिउँ त एक्स कमन अथवा 3x नै कमन तानौँ 3x कमन तान्दा फेरि x - 2 इजिकल्स टु 0 और यो यता जाँदा फेरि हेरौँ है एकचोटि यहाँ हेरौँ है 3x यता गयो सक्यो x - 2 इजिकल्स टु 0 भयो हो एक्सको भ्यालु कति हुनु पर्दो रहेछ त 2 अझै अर्को अझै यहाँ हेरौँ न अझै यहाँ हेरौँ है 3x x - 2 इजिकल्स टु 0 छ अब 3x इजिकल्स टु यो एकचोटि यता 0 सँग उता भएर एकचोटि जाने हो नि त हो कि नि त भनेपछि यो 0 3x इजिकल्स टु 0 एक्सको भ्यालु कति 0/3 अब यहाँ हेरौँ है 0/3 भन्नु पनि के हो त 0 हो भनेपछि देयरफोर एक्सको भ्यालु कि त 0 कि त के हुनु पर्दो रहेछ त भन्दाखेरि एक्सको भ्यालु 2 हुनु पर्दो रहेछ है त सो यही नै हो केसेस सो आजको यस भिडियोमा चाहिँ हामीले यति नै बुझ्यौँ है त सो यस पार्टमा चाहिँ हामीले डिटर्मिनेन्ट अफ म्याट्रिक्स सकि नै हाल्यौँ भने अब अर्को नयाँ पार्टमा चाहिँ हामी इन्भर्स म्याट्रिक्स पढ्नेछौँ है त सो द्याट्स अल फर टुडेज भिडियो अनि म जाँदै लास्टमा तपाईँहरूलाई क्वेसन प्र्याक्टिस गर्नको लागि क्वेसनहरू दिन्छु है त सो यहाँ हेर्न सकिन्छ डिटर्मिनेन्ट अफ म्याट्रिक्सको लागि चाहिँ तपाईँहरूले यो बुकबाट पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ क्वेसनहरू स्क्रिनमा छ त्यसै गरेर यता पनि थोरै छ अनि त्यस पछाडि इन्भर्स अफ म्याट्रिक्स आइ नै हाल्छ सो अर्को बुक बाट पनि हेर्नु है त सो तपाईँहरूले यहाँ क्वेसनहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ डिटर्मिनेन्ट एन्ड इन्भर्स भनिरहेको छ जुन चाहिँ डिटर्मिनेन्टसँग रिलेटेड क्वेसनहरू गर्नु होला इन्भर्ससँग रिलेटेड नगर्नु होला है त सो यहाँ हेर्न सकिन्छ फाइन्ड द डिटर्मिनेन्ट अफ द फ्लोइङ म्याट्रिसेस भनेर चाहिँ यिनीहरूको तपाईँहरूले अझै प्र्याक्टिस गर्न सक्नुहुन्छ यहाँ क्वेसनहरू हेर्न सक्नुहुन्छ है त सो अब त्यसै गरेर यता पनि क्वेसन हेर्न सक्नुहुन्छ सो यता पनि क्वेसनहरू चाहिँ छन् अब तपाईँहरूले इन्भर्सको चाहिँ नगर्नु होला मात्र के को गर्ने त भन्दा फेरि डिटर्मिनेन्टको क्वेसनहरू मात्रै गरौँ है त सो यहाँ क्वेसनहरू चाहिँ पज गरेर हेरौँ है त पज गर्दा फेरि देखिहालिन्छ सो क्वेसनहरू हेरौँ है त अनि त्यसै गरेर अरू क्वेसनहरू पनि म अझै देखाइदिनेछु सो यो सबै क्वेसनहरू तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ है त एडिसनल क्वेसनहरू पनि छ सो यसरी हेरौँ है त सो अब एन्सरहरू चाहिँ हेरिराख्नु पर्दैन होला नि त होइन सो एन्सर पर्दैन है त